बुद्धत्व भर्नको लागि मेरो भाँडो त खाली हुनु पर्यो। अतः यो खाली पार्नको लागि मैले भाँडो घोप्ट्याउनु पर्छ। मैले भाँडो घोप्ट्याउँदा योसँग रहेको जोडिएर बसेका टाँसिएर बसेका जति पनि कुराहरू छन् त्यो सबै कुरा अरूको लागि काम आउनुपर्छ। मेरो लागि अब काम लाग्दैन, किनकि अरूलाई त्यही चिज नभएर दुःख भइरहेको छ, मलाई त्यही चिज भएर दुःख भइरहेको छ। मसँग भएका केही गुणहरू, केही सिपहरू, केही कुराहरू, केही धनहरू, कतिपय कुराहरू मैले सँगालेर बसेको छु। यो उमेरसम्म बाँच्दा मसँग केही धन होला, यो उमेरसम्म बाँच्दा मसँग केही अनुभव होला, यो उमेरसम्म बाँच्दा मैले सिकेका केही सिपहरू होलान्। त्यो सबै कुरा अब बुद्ध हुने हो भने काम लाग्दैन, त्यो मलाई त कामै लाग्दैन। किनकि ती कुराबाट जुन जुन चिज मैले बनाएर बसेको छु, सुमेध उनी तापस थिए, तपस्वी, महातपस्वी, सिद्ध पुरुष थिए। याद राख्नुहोस् यो शब्द, उनी सिद्ध पुरुष थिए, चाहेको खण्डमा आकाशमा उड्न सक्थे। यी सबै कुरा अब मलाई काम लाग्दैन, तर कसैलाई काम लाग्न सक्छ। अतः मसँग भएका कुराहरू मलाई काम लाग्दैन, किनकि मेरो अब खोज, मेरो अब अभिप्सा, अभिप्सा भनेको त्यस्तो प्यास जुन कुरा अरू सबै प्यासलाई पछाडि पार्दिन्छ। अन्तिम प्यास हो जीवनको अभिप्सा। अब अभिप्सा जागृत भएको छ बुद्धत्व प्राप्त गर्ने। त्यो अभिप्साको लागि मैले आफूलाई खाली पार्नुपर्छ। खाली पारिएन भने अर्को नयाँ कुरा मरि नै भरिँदैन। मैले खोजेको बुद्धत्व त नयाँ कुरा हो, मैले खोजेको इन्लाइटनमेन्ट त नयाँ कुरा हो, मैले खोजेको ज्ञान त नयाँ कुरा हो। तर म भने कस्तो भने मेरो भाँडोभरि पुरानो कुरालाई टन्न राखेर बिर्को राखेर बसेको छु। छर्लङ्ग भयो। तापस सुमेधलाई छर्लङ्ग भयो। कहाँनिर रोकिँदो रहेछ मान्छे भने ऊ पुरानो कुरालाई पक्रेर बस्दो रहेछ। चाहे धन होस्, चाहे पद होस्, चाहे सम्मान होस्, चाहे सिद्धान्त होस्, चाहे कथित धर्म होस्, ऊ पुरानो कुरालाई च्याप्प समातेर बसेको हुन्छ अनि ध्यान नगरेर बस्छ। अनि ध्यान त लाग्छ तर पार जान सकिएन, पारमिता पुरा नभएकोले। यो त कस्तो भयो भने चारैतिर अथवा मेरो कोठाभित्रका सबै झ्याल ढोका थुनेर म सूर्यको इन्तजार गरेर बसेको छु। यो उपमा हो। सूर्य मेरो कोठाभित्र ज्योतिको रूपमा, प्रकाशको रूपमा, घामको रूपमा छिर्नुपर्छ। मैले सूर्यको इन्तजार गरेर बसेको छु, तर मरे नि मेरो कोठा उज्यालो हुँदैन। घन्टौं भइसक्यो, दिनौं भइसक्यो, उज्यालो भएन मेरो कोठा। इन्तजार मेरो सूर्यकै हो। अहिले पनि मैले सूर्य नै जप्दैछु। सूर्य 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 सूर्य, घाम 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 घाम। घाम बाहेक अरू चिजको छैन काम। कविता पनि लेखेर बसेको छु, तै पनि घाम छिर्दैन मेरो कोठामा। बा मेरो यत्रो तृष्णाको बावजुद पनि, मेरो यस्तो प्यासको बावजुद पनि, मेरो यस्तो प्रयासको बावजुद पनि किन मेरो कोठा अँध्यारोको अँध्यारै? मैले सूर्य नचाहेको चाहेकै हो, सूर्यलाई नबोलाएको बोलाएकै हो, सूर्यको लागि इन्तजार नगरेको गरेकै हो, तै पनि मेरो कोठाभित्र छिर्दैन सूर्य कहिल्यै। किन छिर्दैन? ध्यान त गरेकै हो नि, तै पनि छिरेन उज्यालो। ज्ञान त सुनेकै हो नि, तै पनि छिरेन उज्यालो। के भएको? कहाँनिर रोकिएको? ऐको उपमामा आऊ। चारैतिरको झ्याल र ढोका बन्द गरेर सूर्यलाई कुरेर बस्दा के हुन्छ? सूर्य नआएको होइन, सदा झैं सूर्य सूर्योदय भएकै हो। घाम पनि नलागेको होइन, लागेकै हो। घाम मेरो झ्यालसम्म आएर मलाई
नक गरेकै हो, घामले मेरो ढोका मेरो दैलोमा आएर इन्तजार गरेकै हो। तर घाम आयो, घामले मलाई कुर्यो, अनि साँझ पर्यो, घामले बिदा लिएर गयो। घाम नआएको होइन, आएकै हो। घामले तपाईँलाई दस्तक नदिएको होइन, दिएकै हो। तर समस्या कहाँनिर भयो, कहाँनिर भयो, कहाँनिर भयो? हे साधकहरू, झ्याल खोले नि, झ्याल बन्द गरेर घामको इन्तजार गरे भने युग युग इन्तजार गरे पनि कोठा अँध्यारोको अँध्यारो हुन्छ। अतः सुमेधले पत्ता लगाएको कुरा यही हो कि यदि मैले आफूलाई बुद्ध नै बनाउनु छ भने पारमितामा जानु पर्यो। 10 वटा छ र पहिलो पारमिता, मसँग भएका सारा कुराहरू मेरो लागि काम लाग्दैन। यो कुरा मैले जिन्दगीभर नबुझेको। हे साधकहरू हो, मसँग भएको कुरा मेरो लागि काम लाग्दैन, किनकि त्यही कुरा त मसँग छ नि। धन छ, पद छ, प्रतिष्ठा छ, सिप छ। त्यो सिप, त्यो धन, त्यो प्रतिष्ठा, त्यो छोराछोरी, त्यो परिवार, त्यो सबैको बावजुद त म छटपटेको हो नि, होइन र? सबैको बावजुद पनि त म रोगी भएको हो नि, होइन र? त्यो सबैलाई जोड्दा जोड्दै पनि त मेरो दिलमा आगो सल्किरहेको हो नि, होइन र? त्यसकारण यी कुरा मलाई काम लाग्दैन। तर यो कुरा फेरि संसारलाई काम लाग्छ। यो गजबको कुरा छ। मलाई काम नलाग्ने कुरा दुनियाँलाई काम लाग्छ, किनकि म त साधक हुँ, म त खोजी हुँ, म त मुक्तिको प्यासी हुँ। त्यसकारण मलाई काम नलाग्ने कुरा दुनियाँलाई बहुत काम लाग्छ, किनकि मसँग सबै कुरा भएर पनि म छटपटाइरहेको छु, म पीडित छु। उदाहरण सुन्नुहोस्, मलाई काम नलागेको कुरा अरूलाई कसरी काम लाग्छ? तर्क त गर्न सकिन्छ। मलाई काम लाग्यो भने अरूलाई पनि काम लाग्दैन, होइन? लेभल फरक छ नि। अरू नै हो, म नै हुँ। अरूको खोज, अरू त निडमा पनि बाँच्न सकेको हुँदैन मान्छे, जसलाई चाहिँ खान पुगेको हुँदैन, लाउनु पुगेको हुँदैन, र बस्ने ठाउँ गतिलो हुँदैन। उनीहरूको आवश्यकता के हो? थोरै खाना। उनीहरूको आवश्यकता के हो? 2-4 जोर लुगा, एउटा छत मुनि सुत्न पाउने। यी बेसिक निड पनि नपाएका मान्छेहरू लाखौं करोडौं छन् हाम्रो देशतिर, र त्यो सबै कुरा मसँग चाहिने भन्दा बेसी छ। मलाई काम लाग्दैन त्यो कुरा, किनकि त्यो कुराको बावजुद म छटपटाइरहेको छु। उदाहरण सुन्नुहोस्, रुख र मान्छे। यदि रुखले अक्सिजन रोक्यो भने ऊ उता सिद्धिन्छ, यता हामी सिद्धिन्छौँ। यदि रुखले अक्सिजन रोक्यो भने ऊ उता सिद्धिन्छ, यता हामी सिद्धिन्छौँ। यदि रुखले अक्सिजन रोक्यो भने ऊ उता सिद्धिन्छ, यता हामी सिद्धिन्छौँ। आधा मान्छे खान नपाएर मर्छन् र यो दुनियाँमा, आधा मान्छे बढी खाएर मर्छन्। आधा मान्छे खान नपाएर मर्छन् मतलब कुपोषणको शिकार भएर उनलाई गतिलो डाइट पनि पाइरहेको हुँदैन, कुपोषणको शिकार छ आधा मान्छे। आधा मान्छे चाहिने भन्दा बेसी खाएर विभिन्न किसिमका रोगको शिकार भइरहेको छ। किन मान्छे? यही कुरा फेरि बुझ्नुहोस्, रुखलाई नचाहिने कुरा हाम्रो लागि प्राण हो। त्यसकारण त्यसलाई हामी प्राणवायु भन्छौँ, किनकि त्यो बिना हामी बाँच्न सक्दैनौँ। रुखलाई नचाहिने कुरा हाम्रो लागि प्राण हो, र हाम्रो लागि नचाहिने कुरा फेरि, किनकि त्यो प्राणवायु लिन्छौँ नाकबाट, त्यसलाई श्वास क्रिया र कार्बन डाइअक्साइड हामी प्रश्वासको रूपमा फाल्ने काम गर्छौँ। अनि त्यो हामीलाई कामै नलाग्ने त्यो कार्बन डाइअक्साइड हामीलाई कामै नलाग्ने, पर्याप्त मात्रामा काम लाग्दैन, त्यो थोर बहुत काम लाग्ला। पर्याप्त मात्रामा जुन हामीले उत्पादन गर्छौँ हामीलाई कामै लाग्दैन। त्यो काम नलाग्ने कार्बन डाइअक्साइड गएर फेरि रुखको लागि प्राण बन्छ। किन इमेजिन? साइन्समा, बायोलोजीमा एउटा शब्द प्रयोग हुन्छ, सिम्बायोसिस। सिम्बायोसिस भनेको के हो त भने, यो बायोलोजीमा प्रयुक्त हुने शब्द हो। सिम्बायोसिस भनेको उनको अभाव मैले पूर्ति गर्ने र मेरो अभाव उनले पूर्ति गर्ने, अनि बल्ल गएर दुवैको अस्तित्व कायम हुन्छ।
उनको अभाव मैले पूर्ति गर्ने, मेरो अभाव उनले पूर्ति गर्ने। यसलाई सिम्बायोसिस भनिन्छ। अब बाँच्ने तरिका त्यही हो। त्यसकारण तापस सुमेधले के बुझे भने मैले अहिलेसम्म कमाएको धन, मैले अहिलेसम्म कमाएको सिद्धि, मैलेसम्म अहिले बनाएको बुद्धि, यो जम्मै मेरो लागि त काम लाग्दैन। किन भन्नाले यी चिजको बावजुद अथवा चारैतिर यी चिजबाट म घेरिएर बस्दा पनि मुक्त भएन, इन्लाइटेन्ड भएन, छिचोल्न सकेन त्यो लेभललाई। त्यसकारण मेरो लागि आजसम्म मैले बनाएका सम्पूर्ण कुरा छोड्नु पर्छ। त्यही हो दान, दान, दान। किन इमेजिन इट? त्यसकारण जबसम्म दान पारमितालाई बुझिँदैन, जन्म जन्म ध्यान गर्नुहोस्, लेभल चेन्ज हुँदैन। बन्द गर्यो आँखा, मेटियो सबै दुःख, आँखा खोल्यो फेरि सुरु हुन्छ सबै दुःख। किनकि लेभल दुःख मन हो, मन दुःख हो, मनलाई छिचोल्नै सकेन, आखिर मनैमा ठक्कर खाएर फर्किन्छ। दुःख मन हो, मन दुःख हो, ध्यानमा भुलिन्छ, ध्यानबाट बाहिर आउँदा सम्झिन्छ, मनले सम्झाउन आउँछ। त्यसकारण मसँग आज जे जति कुरा छ त्यो मुक्तिको बाधा हो। मसँग आज जे जति कुरा छ त्यो जम्मै मुक्तिका बाधा। त्यसकारण पहिलो कुरा हो दान, दान, दान। त्यो अक्सिजन रुखले रोक्यो भने ऊ मर्छ, उता ऊ मर्छ, यता हामी मर्छौँ। यो कार्बन डाइअक्साइड हामीले यता रोक्यौँ भने यता हामी मर्छौँ। सास रोकेर हेर्नुहोस् त, कार्बन डाइअक्साइड त हो त्यो। सास रोकेर हेर्नुहोस्, अक्सिजन नलिकन छटपट हुन्छ। भित्र त पर्याप्त कार्बन डाइअक्साइड छ नि, तर त्यही कार्बन डाइअक्साइड रोक्यो भने मान्छे मर्छ। अनि यो धेरै सबैले रोक्यो भने रुख मर्दिन्छ। त्यसकारण दान यस्तो चिज हो, दान पारमिता यस्तो चिज हो कि मैले बोध गर्नु पर्यो मसँग भएका बेसिक निड बाहेक सबै कुरा अरूको लागि काम लागोस्। बेसिक निड बाहेक सबै कुरा अरूको काम लागोस्। त्यसलाई छोड्न सक्यो भने बल्ल खुल्छ द्वार इन्लाइटनमेन्टको, मुक्तिको। बस सुमेधले थम्याएको पहिलो पारमिता यही हो।